आजको चर्चामा नोभेल कोरोना भाइरस जो यस वर्तमान विश्वमा महामारीको रूप लिइरहेको छ यसबारे चर्चा गर्छु। यस चर्चामा साधारण र बुद्धिमान दुवै मानवको लागि सुहाउने खालको व्याख्या गर्नेछु। पहिला त हाम्रो जस्तो देशमा यसको जुन प्रभाव फैलिएको छ यो त्यति व्यापक छैन र पनि सुरुवात भइसकेको छ र यस देशवासीले अहिले जुन समय भोगिरहेका छन् त्यो अत्यन्त असहज छ र यही असहजतालाई सहजता बनाउनको लागि पनि यो चर्चा रहनेछ। पहिला त यो भाइरसलाई वरदानको रूपमा लिउँ या अभिशापको रूपमा, यो सबैभन्दा मूल स्वीकारोक्ति हो। यदि हामीले मानव सभ्यताको वास्तविक रूप देख्न सक्यौँ भने त यो वरदान हो। मेरो आँखामा त यो भगवान नै हो। यी ती साधारण मानिस जो धर्म सम्प्रदायमा आबद्ध छन्, यसो त पुरा पृथ्वीको मानव धर्म सम्प्रदाय जस्तो घेन लाग्दो विश्वासमा आबद्ध छन्। फेरि यदि यही विश्वासलाई आधार मानेर यदि मलाई सोध्ने हो भने यो विश्वास भन्दा, यो धर्म सम्प्रदायको विश्वासको भगवान भन्दा कोरोना भाइरस हजार गुणा महाभगवान हो। फेरि पनि यसलाई भगवान शब्दसँग जोड्न मिल्ने छैन, किनकि धर्म सम्प्रदायसँग जो भगवान शब्द जोडिएको छ त्यो नै घातक छ, त्यो होइन। त्यही नभएको भगवानमा यो जोडिएको हो, वास्तविक भगवानमा यसलाई जोड्ने छैन। फेरि यो पहिलो कुरा बुझ्नुपर्नेछ। हामीले मानवले प्रकृतिलाई जुन दोहन गरिरहेको छ, जसरी उपभोग गरिरहेको छ, यो हाम्रो पुरा पर्यावरण यसरी विकृत भएको छ, यो जनसङ्ख्या वृद्धि यो हामी साधारण मानिसले देख्न नै सक्ने छैन। सबैभन्दा घातक भएको छ यस सभ्यताको सबैभन्दा घातक बिन्दु भनेको जनसङ्ख्या वृद्धि हो। फेरि यो हामीले बुझ्दैनौँ, यो साधारण मानिसले यसलाई जान्दैन। फेरि यस पृथ्वीमा जनसङ्ख्या मानवको जनसङ्ख्या, मानव चेतनाको, मानव क्षमताको जनसङ्ख्या कति, यो हामीले जान्दैनौँ। यसलाई जान्नको लागि पहिला मानव क्षमतालाई जान्नुपर्नेछ। मानव जाति जस्तो बुद्धिमान र क्षमतावान मानिसलाई फेरि यो पुरा पृथ्वी कतिजना मानिसको लागि अनुकूल हुन्छ, यो सबैभन्दा गम्भीर छ र यो हामी साधारण मानिसले जान्दैनौँ, 99% मानिसले जान्दैनौँ भने फेरि यो मैले जे भनिरहेको छु त्यो व्यर्थ साबित नै हुनेछ। फेरि पनि भन्नु त पर्नेछ, कोही बुद्धिमान छन् त यस भाइरसले जुन दुर्भाग्य निम्त्याउने छ र यो भाइरसको कारण जे हो त यो मेरो लागि सहर्ष स्वीकार्य छ, पूर्ण स्वीकार्य छ। म यससँग लड्ने छैन, म बरु यो शरीर छोड्न तयार छु,
तर मैले यसलाई दुर्भाग्य भन्ने छैन, म यससँग लड्ने छैन, यो मेरो लागि मौन स्वीकार हो। मेरो चेतनाको लागि यो भाइरस मौन स्वीकार हो। यो भयानक रूपले फैलियोस् या मानिसले यससँग युद्धरत अवस्थाबाट यसलाई हटाओस्, यो दुवै मेरो लागि स्वीकार्य छ। यस पृथ्वीको आधा मानव लिएर जाओस् या एक मानव पनि जानु नपरोस्, यो मेरो दुवै स्वीकार रहनेछ, सहर्ष स्वीकार्ने छु, यसमा मेरो कुनै पनि भनाइ छैन, किनकि यहाँ दुई जबरजस्त आँखा छन्। एउटा आँखा छ यो पुरा सभ्यता विकृत अवस्थामा छ, त यसको लागि यो पुरा मानव नै यस पृथ्वीमा बस्न लायक नै छैन। अब लायक नै छैन भने त्यस भाइरसले लिएर जान्छ, त म मेरो चेतनाले यसलाई स्वीकार्नेछ, म पनि जान तयार छु, किनकि म पनि यही विकृत परिस्थितिमा नै गुज्रेको छु। यो एउटा आँखा र अर्को आँखा हो, फेरि मानव हो, फेरि मानवता छ, फेरि मानवीय संवेदना छ, त यहाँ कोही पनि मर्नु नपरोस्, बरु मानव लडोस्, लडेर त्यस भाइरसलाई जितोस्। यी दुवै स्वीकार्य छ, बराबर स्वीकार्य छ, यो मेरो चेतनाको मत हो। यो साधारण मानिसको लागि स्वीकार्य नहुन सक्छ, फेरि पनि यो कुरा हामी सबैले बुझ्नु नै पर्नेछ। यो प्रकृतिको झापट, यो मानिसले आफैले आफैलाई हानेको झापट। तिमी जेसुकी मान, फेरि वास्तविकता जेसुकी होस्, जैविक हतियार होस् या प्रकृतिको प्रतिक्रिया जेसुकी होस्, तब यस भाइरसलाई हटाउँ, यो पनि सही, त यसलाई हटाउनको लागि जे गर्नुपर्छ यो साधारण मानिसको लागि योग गरौँ, यस भाइरसलाई जित्नको लागि हामीले जे गर्नुपर्नेछ, यो आइसकेको छ, यसले जुन रूप लिइरहेको छ, अब यसलाई हटाउनको लागि यससँग लड्नुपर्नेछ, यससँग जुझ्नुपर्नेछ। फेरि यसको युद्ध कौशलता के हो यो पनि हामी सबैलाई थाहा भइसकेको छ। यस म जुन अवधिमा छु, यस अवधिमा पुरा विश्वलाई थाहा भइसकेको छ, पुरा मानव जातिलाई थाहा भइसकेको छ कि योसँग कुन रूपले लड्नुपर्छ, त यो युद्धको पुरा नियम पालना गरेर लडौँ। जो लड्न जानिरहेका छैनन्, जो लड्न जानेन, जसले युद्धलाई जानेन, अमेरिका जस्तो देश त पहिलो नम्बरमा उभिरहेको छ, यसबाट पनि पाठ सिकौँ कि ऊ लड्न जानेन, फेरि जो लड्न जानिरहेको छ उसबाट पनि पाठ। त हामी जहाँ छौँ यो सौभाग्यशाली छ, यो युद्धको लागि पनि सौभाग्यशाली छ, यो भाइरससँग लड्नको लागि पनि, यसलाई जित्नको लागि पनि हामी सौभाग्यशाली स्थितिमा छौँ। यो महाअवसरमा, यो महाअवसरलाई हामीले झेलिरहेका छौँ, त यहाँ जो युद्धरत नियम लागू भएको छ, युद्धरत स्थिति लागू भएको छ, यसलाई पूर्ण रूपले पालना गरौँ, परिपूर्ण रूपले पालना गरौँ। युद्ध यस्तो हो, अलिकति मात्र, अलिकति मात्र यसको उल्लङ्घन भयो त ज्यान गयो। पहिला यो युद्धको संवेदनशीलतालाई जानौँ, यो व्यवहारिकबाट, यो 99% मानिसको लागि, फेरि 1% जो बौद्धिक मानिसहरू छन् उनीहरूको
मौनतालाई पनि मेरो समर्थन छ, किनकि यो बाध्यता अब छ नै। हामी लगभग यो पृथ्वी दोहनको चरम स्थितिमा छौँ, त यसरी नै जानुपर्नेछ, त यसरी नै गइरहेका छौँ। जसरी गइरहेका छौँ त्यसलाई पनि देखाउँ। मानिस जसरी शरीर छोडिरहेको छ उसको सन्देश हो, यदि यस प्रकृतिको दोहन यसरी नै भयो भने तिमी यसरी नै तडपनेछौ। यहाँ तिमी एक्लो जिम्मेवार छौ, यो रोगले भनिरहेको छ तिमी एक्लो जिम्मेवार छौ। यहाँ दोष अरूलाई दिन पाइने छैन, राजनीतिलाई दोष दिन पाइने छैन। प्रकृतिको दोहन गर्नु, राजनीतिलाई, यो मानव व्यवस्थालाई दोष दिन पाइने छैन। अन्तिम फैसला व्यक्तिको हो, जीवनको हो, त प्रत्येक व्यक्ति प्रत्येक जीवनलाई यसले सिकाइरहेको छ कि त स्वयं जिम्मेवार होस्। यदि अझै पनि यो दोहन भइरह्यो भने, अझै पनि हामीले जानेनौँ भने, अझै पनि हामी झट्कारिएर आएनौँ भने, हामी प्रकृतिमा आएनौँ भने, अब उसको यही हालत हुन्छ जुन हालत यो भाइरसले तर्पाई एकन लिएर गएको छ। मानिसलाई ऊ एक्लो छ, न संस्कार छ, न ममता छ, कोही पनि छ, बिल्कुलै एक्लो बेसहारा भएर गएको छ। यदि प्रकृतिबाट विमुख भयौँ भने यही बेसहारा बनेछौँ, र यो यसको जिम्मेवारी व्यक्ति हो। त्यहाँ कोही संलग्न गराउन पाइने छैन। यो सन्देश हो, यो महासन्देश हो, यो पूर्ण सन्देश हो। यसलाई मनन गरौँ, यसलाई चिन्तन गरौँ र यस भाइरससँग 99% मानिस लडौँ र यसलाई हराउँ, र त्यस 1% मानिसको मौनतालाई पनि सम्बोधन गरेर यसमा विचार गरौँ, विमर्श गरौँ, चिन्तन गरौँ, मनन गरौँ र मानवीय चेतना जागृत गरौँ। आजको लागि यति नै।